नमस्कार। सधैँ जस्तो आज पनि स्वस्थानीका कथाहरू लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्ड्य। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चंदन चर्चितोज्ज्वल वपो शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानंद माधवम। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पंचमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेका सबै प्रश्नहरूको मैले उत्तर दिइसकेको छु। अब के सुन्ने इच्छा छ भन। भनिसकेपछि सबै म सुनाउन तिमीलाई तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गर्दछन्, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो र कसरी तपस्या गर्यो, कति तपस्या गर्यो र त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। त्यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुःखी भएर खेद गर्न लागे। तब मय नाम गरेको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदाखेरि रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रमा नाम गरेका आफ्ना मित्रहरूलाई लिएर मैले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघको पुसको जाडोमा पनि हिमालय पर्वतमा गएर तपस्या गर्दथे भने वैशाख र जेठको गर्मीमा घाममा पनि पञ्चाग्नि तापेर जाने उनीहरूले गर्मी प्रदेशमा गएर तपस्या गर्दथे। त्यस्तै प्रकारले तपस्या गर्दा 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 10,000 वर्षसम्म बिताए। तिनका देहमा केवल हाड र छाला मात्र बाँकी रह्यो। फेरि ती ठुला सुखबाट वञ्चित भएर तैपनि तिनीहरू सूर्य जस्तै तेजिला भएका थिए र ती तेजिला देखिन्थे। तिनीहरूको तपस्याले ब्रह्माजी प्रसन्न हुनुभयो र तीनैजनाको सामुन्ने पुगी नम्र स्वभावले आज्ञा भयो, हे दैत्यहरू हो, दैत्यहरूमा पनि श्रेष्ठ भएका दैत्यहरू हो, हे वीरहरू हो, तिमीहरूको तपस्याले म प्रसन्न भएको छु। जे इच्छा छ सो वरदान माग्दा मैले दिन सक्नेछु भनेर जाने वरदान माग भन्नुभयो। ब्रह्माजीको त्यस्तो वचन सुनि साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गर्दा भए, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवैध अर्थात कहिल्यै पनि नमर्ने र कसैले पनि मार्न नसक्ने हामी अजर र अमर हुन सकौँ यस्तो खालको वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो होस् भनी फेरि विमान समान जो हामी 3 पुर बनाउने छौँ त्यो 3 पुरको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूको त्यस्तो वरदान मागेको सुनि ब्रह्माजी मुसुक्क हाँस्नुहुन्छ र भन्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अभेद्य अर्थात कहिल्यै नमर्ने खालको वरदान दिनलाई म समर्थ छैन। मृत्युको अवकाश ममा पनि छैन। अर्को वरदान माग, म दिन्छु यसमा, अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मय नाम गरेको दानवले फेरि बिन्ती गर्दछ, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू जति पनि छन्, 3टा पुरहरू छन्, ती पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरहरूको केवल आधा निमेषका लागि मात्रै
मेल हुनेछ अर्थात् चाहिँ तीनवटा पुरहरू एकै ठाउँमा आउनेछन् अर्थात् चाहिँ नि यो ग्रहको गति जस्तो चाहिँ नि एउटै धुरामा आउनेछन् र त्यही आधा निमेषभित्रमा जो एकै बाणले तीनै पुरलाई नष्ट गर्न सकोस् त्यही पुरुषले नै हामीलाई मार्न सकोस् अन्य कुनै पुरुषले हामीलाई मार्न नसकोस्। मयको यस्तो वचन सुनेर तथास्तु भनी ब्रह्माजीले आफ्नो लोकतर्फ लाग्नुभयो। तब त्यो मय नाम गरेको दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदि कल्पमा तीन पुरको रचना गर्दो भयो। ती तीन पुर कस्ता भने पहिलो पुर थियो फलामको, दोस्रो पुर थियो चाँदीको र तेस्रो पुर थियो सुनको। त्यस्तो खालको पुर बनायो। ती तीन पुरहरू आकाशमा सुमेरु पर्वतभन्दा पनि ठुला ठुला देखिन्थे कि कस्ता हुन् भन्ने खालको लाग्दथ्यो ती पुरहरू। चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थान स्थानमा आँखी झ्यालहरू बनाइएका, घरका अट्टालिकाहरू बनाइएका, अति अग्ला आँगनहरू राखिएका, ठुला ठुला राम्रा राम्रा देख्दैमा मन लोभ्याउने खालका शिलाहरू छापेका, स्थान स्थानमा सुनहरू मडेका उत्तम पुरहरू, उत्तम द्वारहरू, उत्तम खालका रङ्गी बिरङ्गी खालका रत्नहरू जडेका, मुगा मोती मणि माणिक्यहरू जडान गरिएका त्यस्ता खालका, बिजुलीको प्रकाश पर्नाले रत्नहरूको चारैतिरको प्रकाश फैलिएको त्यस्तो खालको विचित्रको खालको चित्र विचित्र भएको प्रकाश फैलाउने खालको हीरा मोती आदि रत्नहरू जडेको वायुको वेग लाग्नाले फरफराइरहेका पताकाहरूको शोभायमान दिएको र घरहरूका पंक्तिहरू पनि एकनासका रत्नका समूहहरू राखे जस्तै खालका त्यस्ता खालका जैने भान पर्ने खालका फराकिला मार्गहरू श्रृङ्गारिएका अत्यन्त राम्रा राम्रा पुरहरू तयार पारे। घर महलहरू पनि अनेक रङरोगन गरेर र मन हरण गर्ने खालका रत्नहरूले सुशोभित भएका ध्वजा पताकाहरूले श्रृङ्गार गरेर ती विमान जस्ता ती तीन पुरहरूलाई शोभाले युक्त बनायो। अनेक रत्न जडेका गमलामा फुलहरू पनि रङ्गी बिरङ्गीका जात जातिका उत्तम उत्तम ऋतुमा फुल्ने फुलहरू, षड ऋतुमा फल्ने फलहरू, वृक्षहरू लगाइएका तलाउमा पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनी पुष्प आदिहरूले चाहिँ शोभायमान भएका त्यस्ता खालका पुरहरू तयार गरियो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पंक्षीगणहरूले युक्त भएको पुरुषका नङ लाग्नाले जसका पयोधाराका गोलाकार घेरामा अर्धचन्द्रमाकार घाउहरू लागेका कलशहरू जस्तै उन्मत्त ठडिएका कुच भएका मदिराले राता राता आँखा भएका जस्ता लाजले मुसुक्क हाँस्ने लोलायमान नेत्र भएका त्यस्ता अनिद्य सुन्दरीहरूले व्याप्त भएको त्यो पुर पुरै परैबाट हेर्दाखेरि पनि अत्यन्त रमणीय देखिन्थ्यो र त्यो त्यस्तो थियो कि तिरपुरमध्ये जो फलामको थियो त्यो मैले तारकाक्ष नाम गरेको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन बनेको सुन्दर पुर थियो त्यो विद्युत प्रभा नाम गरेको आफ्नो साथीलाई दियो भने सुवर्णले बनेको जुन पनि उत्तम खालको थियो त्यो उत्तम खालको पुरलाई आफू बस्ने भनेर आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीगणले युक्त भएर शोभायमान भएर बस्दो भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनाहरूलाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्गहरू र भृत्य वर्गले सहित भई आफ्ना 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 सुन्दर स्त्रीहरूका साथमा लिई रहँदा स्वर्गभन्दा पनि धेरै सुख भोग गर्दो भयो। अनि तिनै लोकका आनन्दलाई ध्वस्त पार्नका लागि साथै अभिमानले भरिएर देवताहरू सबैतिर विजित भएर भन्न मनमा आफू नै सर्वश्रेष्ठ भो भन्ने ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे र देवताहरूलाई कसैले मार्न कसैलाई के गर्न थाले। उनका देवताहरूका बगैँचामा भएका असल असल वृक्षहरू बोट बिरुवाहरू उखली फाल्दिन थाले। केहीले आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई साह्रै नै दुःख दिन थाले। निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भइकन ब्रह्माजीका सामुन्ने गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय र उपद्रवहरू सुनाउँदा भए।
त्यसपछि शान्त सुनाउन थाले र ब्रह्माजीले शान्त भएर भन्नुहुन्छ, हे देवगणहरू हो, त्रिपुरासुर दैत्य बडो बलवान छ, तिमीहरूद्वारा तिनको नाश गर्न सक्ने सामर्थ्य तिमीहरूमा छैन, तसर्थ नारायण आदि सकल देवता महादेवको शरणमा जानु पर्दछ। उनै महादेवले नै हाम्रो उद्धार गर्नेछन्, उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य पनि नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र वरुण कुबेर वायु सबै देवताहरू ब्रह्माजीलाई अघि लगाइकन पर्वतमा जाँदा भए अर्थात् कैलाश पर्वत पुगे। त्यहाँ महादेवको दर्शन पाए, हात जोडेर स्तुति गर्न लागे, हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि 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 नमस्कार छ। हे त्रिलोक देव, हे चन्द्रमौली, हे जटाजुटधारी, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण दिने, नन्दीलाई वर दिने देवताका पनि देवता, हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएने यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सधैँ ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने र धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तहरूलाई वर दिने ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि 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 नमस्कार छ। चन्द्र सूर्य इन्द्र वायु आदि देवताहरू सृष्टि गर्ने, पालन गर्ने र हजुरले नै संहार गर्ने यस्ता हजुरलाई फेरि पनि कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य धारण गर्ने यस्ता हजुरलाई कोटि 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 नमस्कार छ। सुरासुरका उत्पन्न करता र यज्ञका हर्ता धर्ता र शिखण्डिनी हे हजुरलाई, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूपमा रहिरहने पर्वतका भरता गणेश कुमारका पिता, हजुरलाई कोटि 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 नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूको कातर भएर स्तुति गर्न लागेको सुनि मनमा दयाको भाव जागी आज्ञा गर्नुहुन्छ। हे देव हो, जे इच्छा छ सो वर माग, मैले सारा संसारका वरदान दिन सक्ने छु, म इच्छा पूर्ण गर्न तयार छु। इच्छा छ भने निशङ्क भएर माग। यस्तो देवताहरूको आज्ञा सुनि प्रसन्न भएका देवताहरूले अर्थात् महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताहरूले नम्र स्वरमा बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदान प्राप्त गरेर उन्मत्त भएका मया आदि दानवहरूले उर्वशी मेनका आदि अप्सराहरूलाई बलजप्ती लुटेर लगेका छन्। नन्दवनका असल असल बोट वृक्षहरू पनि लगे, सबै नाश गरिदिए। कति आफ्नो घरमा ओसारेका छन् त कति नाश गरिदिएका छन्। अनेक तरहबाट हामीलाई दुःख दिइरहेका छन्। अमरावतीबाट पनि हामी निकालिएका छौँ। भगवान हजुर नै हुनुहुन्छ। ब्रह्मा विष्णु पनि त्यसलाई चाहिँ मार्न समर्थ छैनन्। अब जसरी भए पनि देवताहरूको भलो हुन्छ, भलो गर्नु पर्यो। सोही वरदान बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुहुन्छ, हे देवताहरू हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न सामर्थ्य छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्न सक्ने सामर्थ्य पनि हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सियोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितिसकेपछि आधा निमेषका लागि ती त्रिपुरको मिलन हुनेछ। उही आधा निमेष भित्रै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई ती पापिष्ट दुष्टहरूको त्रिपुरासुरको नाश गरिबक्सियोस्। देवताहरूको त्यस्तो वचन सुनि ब्रह्माजीले फेरि आज्ञा गर्नुभयो, हे देवताहरू हो, त्यस्तो अवैध त्रिपुर छ भने तिमीहरूको हितका निमित्त
म एउटै बाणले तिनी पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अझै दानवहरूका साथमा युद्ध गर्दा मेरा शक्ति थाम्न सक्ने खालको हिमालय समानको मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरी हवस् त भनी तत्काल विश्वकर्मालाई डाकी महादेवका निम्ति समस्त देवता रूपी अवयव भएका सूर्य चन्द्र इत्यादि सुवर्णमय रथ को तयार पारियो। रथ का दुईटा पाङ्ग्रा सूर्य र चन्द्र थिए। दक्षिण पाङ्ग्रामा 12 सूर्यको भूषण लगाइएको थियो भने बायाँमा 27 नक्षत्रको र 16 कला लगाइएको थियो। षड ऋतु रथका दायाँ बायाँमा राखियो। आकाशको गजुर र पाङ्ग्रो अड्याउने दण्ड मदराचलको बनाइयो। अयन र संवत्सर रथका बेगहरू बने। 4 समुद्रहरू रथका कुण्डल बन्न थाले। गंगा समस्त तीर्थहरू राम्रा राम्रा वस्त्र आभूषणहरू पहिरिकन स्त्री रूप धारण गरेर हातमा चमरली रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्म स्वरूप ओमकारको कोर्रा बनाइयो। विन्ध्याचलको छत्र निरूपण गरियो। मदराचलको दण्ड पार्श्व बनाइयो र सरस्वती घण्ट भइन् र नारायण अग्निको बाणको टुप्पो बन्नुभयो। 4 वेदहरू घोडा 4 घोडा बने। ताराहरू घोडाका गहनाहरू बन्न लागे। हे अगस्त्य मुनि, यसरी समस्त वस्तुहरू त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि विष्णुका शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गण र शूल, पट्टी आदि अनेक शस्त्रास्त्र लिएका शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्प वर्षा गराउँदै त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवताहरू मोहितमा प्राप्त भए। देवताहरूको यस्तो अवस्था देखि महादेवले आफ्नो तेजलाई खिच्नुभयो र कम पार्नुभयो, अनि देवताहरूले त्यो रुद्र तेज सहन गर्न सक्ने भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लागे, हे दैत्यराजहरू, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं अब तिमीहरूको जो इच्छा तिमीहरूलाई संहार गर्नका लागि आउनु भएको छ, तिमीहरूको सो इच्छा छ त्यो इच्छा पुरा गरिहाल। विलम्ब पनि अब नगर, अविलम्ब तिमीहरू नाश हुनेछौ। नारदजीको यस्तो वचन सुनि दैत्य राजमयले आफ्ना मित्र तारकाख्य, विद्युतमाली र अन्य योद्धाहरूलाई बोलाएर नारद मुनिको आज्ञा भएको सबै वृत्तान्त विस्तार सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाख्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसैको पराक्रम वा शक्ति छ। यदि समस्त देवताहरू यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुरासुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्नका लागि साम दाम दण्ड भेद आदि अनेक किसिमका नीतिहरू चाहिन्छ। अतः जित्ने इच्छा भएका बलवान शत्रुहरूलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित हुन्छ। वीर तारकाख्यको यस्तो कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीले हीन भएका र बलले हीन भएका देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्दछ भने त्यो अवश्य नै क्षयमा प्राप्त हुनेछ, यसमा कुनै शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने कुनै पनि कुरा छैन। एकमत भएर युद्ध गरौँ, अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोला। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई 14 भुवनको अकण्टक राज्य भोग गर्नुहोला। विद्युत मालिका यस्ता कुरा सुनेर मैले शान्त स्वरले भन्यो, हे दैत्य हो, सुनौ, अब हाम्रो नाशको बखत आइपुगेको छ। यति भनेर देह कम्पित बनाइकन पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ त्यसमा सामधाम दण्ड आदि भेद नीतिको प्रयोग गर्न सकिन्छ।
तर त यो सम्पूर्ण जगतका मालिक स्वामी श्री महादेव हुनुहुन्छ अनि दानव र देवता भन्दा पनि व्रता श्रेष्ठ हुनुहुन्छ। यदि देवताको हितका लागि यदि स्वयं हामीलाई मार्न आउनु भएको छ भने यसको कुनै पनि उपाय छैन, केवल महादेवको नजिकमा गइकन उनीहरूलाई नमस्कार गरौँ भन्ने मेरो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैं कठोर धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले नै भस्म हुनेछौँ। ब्रह्मा आदि देवताहरू पनि दुःखी भएर जसका शरणमा जाँदछन् आज उनै ईश्वर हाम्रो नाश गर्न भनेर आउनु भएको छ भने हाम्रो के हालत होला, के गति होला, केही पनि भन्न सकिँदैन। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि र पालनलाई नाश गर्न सक्नुहुन्छ, फेरि जो जगतका कारण हुनुहुन्छ, मुक्तिदाता पनि हुनुहुन्छ, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्न सकौँला? केवल नाश मात्रै प्राप्त हुने हो। हे वीरहरू हो, हामीले के फल प्राप्त गरौँला र? धेरै वर्षसम्म हामीले यसको फल भोगिसकेका छौँ। अतः म भन्दछु, दानव वीरहरू हो, तिमीहरू सबै कालले प्रेरित भएका छौ, त्यसै कारणले युद्ध गर्नलाई तम्सिरहेका छौ। मएको यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युको रूपको यो कुरा भन्न लागे, हे दानवहरू हो, अब तिमीहरूको तपस्याको बल सकियो। अब तिमीहरूले नपुंसक जस्तो भएर पछाडि हट्नु हुँदैन। तिमीहरू देवताको शरणमा जानुभन्दा त सङ्ग्राममा लडिकन वीरगति प्राप्त गर्नु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथमादि गण र अधिपति भई उनी अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरणमा गयौँ भने पनि देवताको हितका लागि तिमीलाई छान्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतिर लाग्नु उचित छैन। कायरदेखि शिवजी कहिल्यै पनि प्रसन्न छैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि नै प्रसन्न हुनेछन्। अतः किन नलड्ने, अवश्य नै लड्नु पर्दछ। यदि संयोगले जित्यो भने पनि तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युतमाली दानवहरूले भन्न थाले, आयुष्य क्षण भइसकेका हुनाले भन्न लागे, ठीक हो, उत्तम हो, नारदजीको आज्ञा अनुसार हामी उचित नै गर्नुपर्दछ। दानव राज मैले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा गर्नु भएको नै उचित भन्न लागे। अनि मएको वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको सबै कुरा वृत्तान्तहरू विस्तार गर्दा भए। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भइकन लड्न तयार भएर बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धका लागि निश्चय गरेर राजा मयका सामुन्ने आइकन अनेक प्रकारले सिंहनाद गर्दै गर्जन लागे। फेरि ती दानवहरू सैन्य स्वयं दानवलाई नै भयदायक देखिने लागे। परस्परमा ऊ रथ आयो, ऊ उता आयो, ऊ महादेवको रथको ध्वजा देखियो भन्न लागे। मय भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्रले युद्धको इच्छा जसरी पशु आगोको नजिकै गए जस्तै गरी यिनीहरू कालले प्रेरित भएर दैत्यगणहरू शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा भएको ध्वज र पताका आदिले सज्जित भएको सुशोभित भएको सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दी भृङ्गी आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्दै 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 अगाडि बढे। तिनीको सिंहनाद सुनेर दानवगणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारिकन शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आएर अर्को गणका स्वामी कुशकर्ण शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी भृङ्गी ऋटी तुण्डी र वीरभद्र आदि
प्रधान वीरहरू पनि वज्र त्रिशूल गदा खड्ग परिघ इत्यादि लिएर युद्धमा अग्रसर भए। यता दानवगणहरू पनि शिवजीको रथ आएको देखेर युद्धका निम्ति अनेकानेक शस्त्रास्त्र लिई शिवगणमाथि जाइ लागे अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागेको देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुधे भने भृङ्गी 10 बाणाद्वारा विद्युत प्रभालाई भेदन गर्न लागे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि पार्न सकेनन्। तब श्रृङ्गी र रीटिले त्यस्तै दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्पले जस्तै निश्वास गर्दै ठुलो स्वरले भृङ्गी र रीटिलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खेप्न नसकिकन भृङ्गी र रीटी सङ्ग्रामबाट भागे। त्यस दानव राजले जब तिनीहरूलाई त्यसरी भगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 शरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको पार्श्व भागमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाइकन सुँड लामो लामो पार्दै निश्वास गर्दै दानवको घाँटीमा सुँडले बेरिकन निमोट्न थाल्नुभयो। मत्ता हात्तीले तलाउमा रहेका फुलहरूलाई अर्थात् कमलका फुलहरूलाई सहजै उखलेर फाले जस्तै गरी विद्युत प्रवाह दानवको शिर उखलेर फालिदिनु भयो र शिर र शरीरबाट छुट्याइदिनु भयो र उसको शिर सरोवरबाट निकालिएको कमलको फूल मिल्क्याए जस्तै गरी मिल्क्याइदिनु भयो। हात्तीका दाँतमा अड्केको कमलको पुष्प जस्तै उसको शिर हात्ती गणेश भगवानको दाँतमा अड्किकन शोभायमान देखियो। त्यो देखेर भृङ्गी रीटिले अनेक स्तुति गरेर गान गर्न लागे अनि नेमिनामा र बलिनामा दुवैले दानवहरू रिसाइकन गणनायक गणेशका सर्वाङ्ग बाणहरू हानेर घाउ बनाउन लागे। ती दानवहरूलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ सारथी ध्वज र घोडाहरू सबै काटी मारिदिए। ती दुवै दानवहरू पनि तत्काल अर्को रथमा चढेर आए। चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खेपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खेप्न नसकी दुवै दानव मएको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी जो ठुला ठुला दैत्य दानवहरू थिए ती सबैलाई रिसले चुर भइकन एक साथ निस्केर वज्र त्रिशूल परिघ कुठार आदि शस्त्र अस्त्र लिए शिवजीका गणमाथि जाइ लागे। त्यसरी परस्परमा घोर घमासान सङ्ग्राम चल्न लाग्यो। दानव देवताको बीचमा ठुलो सङ्ग्राम चल्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वनलाई ध्वस्त पारे जस्तै गरी उन्मत्त सिंहले मृगका बथानमा झम्टिए जस्तै गरी दानवहरूमा छिन्न भिन्न पार्न लागे। सबैलाई यताउता मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन् त कसैका गिण्ड छैनन्, कसैका के छैनन्, कसैका हात छैनन्। युद्धमा रगतको नदी बगेको छ। वायुको वेग छिन्न भिन्न भएको मेघ जस्तै वज्रको चोटले धुलोले भरिएका पर्वतका शिखरहरू जस्तै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने कुरा सुनिसकेपछि तारकाख्य नाम गरेको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खेपेर त्यसको शिरमा मुसल प्रहार गरी उच्च स्वरले सिंहनाद गरे अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटलाई त्यो दानवले भूमिमा लड्यो र फेरि
तुरुन्तै तर उतापट्टि तुरुन्तै उठेर चक्रले गणनायक माथि प्रहार गर्यो अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काएर त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो। दिव्य आयुधद्वारा त्याग्दो भयो अनि त्यो चोट खेप्न नसकेर मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई गिरेको देखेर उठाई राजा महेको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेको दानवहरूलाई मैले राम्ररी बुझाए भने, हे दानवहरू हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा चोबी मरेका जति सबै दानवहरूलाई बचाओ। त्यति सुनिसकेपछि जो आज्ञा भने प्रसन्न मनले मरेका तारकाक्ष इत्यादिहरूलाई अमृतमा चोबेर बचाउँदा भए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयको सबैले बारम्बार प्रणाम गरेर त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाक्ष पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने औँलाले देखाउँदै भन्नुभयो, सङ्केत गरेर भन्नुभयो, हे श्री महादेव। विनयपूर्वक भन्न थाल्नुभयो, हे श्री महादेव, त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउँदछ। अतः हे शिव, त्यसको घरमा अमृत रहेसम्म दानवहरू बाँचि नै रहनेछन्, लडी नै रहनेछन्। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत शोषी लिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत शोषी लिनुभयो र ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरेर, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउन्जेल देखिसकेँ। लड्दा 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 आज 10,000 वर्ष बितिसक्यो तर त्यसको नाश हुन सकेको छैन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेलामा 3 पुरहरू आधा निमेषका लागि मात्रै जोडिनेछन् र फेरि छुटिनेछन्। ती एकपल्ट जोडिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्ने छैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सनुहोस् भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनय युक्त कुरा सुनि, ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुकाइकन दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेषका लागि आँखा झिमिक्क पारेर उगार्दा जति समय लाग्दछ त्यति समयका लागि मात्रै त्रिपुर जोरियो। तब महादेवले आफ्नो योगबलले निश्चित पारिकन पार्नुभयो अनि मय जसको टुप्पोमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर लड्न लागे। धिक धिक कष्ट कष्ट हाकार हुकार चित्कारका स्वरहरू सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मयदान मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराओस्। श्री महादेवको त्यस्तो वचन पाउन साथ वायु रूप भई बाण हान्न भन्दा पनि वेगले गई मयको घरमा नन्दीलाई देखेर राजा मय शिवलिङ्गको सामुन्य राखी उनैलाई ध्यान गरिरहेको थियो। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरन्तै नन्दीलाई प्रणाम गरेर त्यसै बेलामा अग्नि पनि आइपुग्नु भयो र नन्दीले शिवजीको आज्ञा अग्निलाई पनि सुनाउनु भयो। अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छोडेर तुरन्त जाओ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकिकन तत्काल पाताल गए, ते यतापट्टि नन्दी फर्केर गई। सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाएर अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यान र धमाधम भत्किरहेका छन्, नाश भइरहेका छन्।
अनेक दानवहरू तिनका परिवारहरू कराइरहेका छन् र कराइरहेका अवस्था छ। कसैका वस्त्र खुस्केका छन्, कसैका सुन्दर स्त्रीहरू घरबाट बाहिर निस्केर रहेका छन्, कराएका छन्। चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महलहरू, विमान भएका ठुला ठुला विमानहरू पनि दुर्घटनामा पर्न लागे र कठोर उच्च स्वरले भएका मदले विह्वल भएका नेत्र ठुला ठुला भएका आफ्ना पति पत्नी अत्यन्त प्रिय भएका अग्नि बाणले पनि नडराइकन रहने त्यस्ता यताउता डराउन थाले, कराउन थाले। त्यस्तै पर्वतमा भूमिमा कम्पन हुँदाखेरि त्यस्ता किनाराहरूमा भयले व्याकुल हुन थाले। त्यस्तै आफ्ना पतिलाई भयले आकुल व्याकुल भई अङ्कमाल गर्न लागे। कोही डराइकन भाग्न लागे त कतिपय दानवगणहरू आफ्ना स्त्रीलाई लिएर नगरको बाहिर जान लागे। यस्ता प्रकारले कोही यता भागेको छ, कोही उता भागेको छ। बिना डरको कोही पनि छैन, सबै डरले युक्त भएर भागिरहेका छन्, वेगले भाग्न थालिरहेका छन्। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन भएका पर्वताकार देख्दैमा डरलाग्दा काला काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खस्दथे ती सबैलाई जलका अनेक जन्तुहरूले खान थाल्दथे। कति दानवहरू त ती आफ्ना पति र पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अत्यन्त खेदित भएका तर कामले पीडित भई प्रियाका साथमा जाउँ जाउँ भन्ने इच्छा भएका दैत्यहरू भार्या सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाली मरे, जल जन्तुको भोजन भए। कोही आधा डढे, कोही भाग्दा भाग्दै लडेर स्वाहा भए। यस्ता प्रकारले अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाइकन फेरि शिवजी भगवानको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अवेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाइकन शिवजीलाई प्रणाम र स्तुति गर्न लागे। हे चन्द्रमौली, हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अत्यन्त कसैबाट पनि हुन नसकेको नहुने खालको थियो। फेरि पनि न फेरि हुनेछ न फेरि भएको थियो। कहिल्यै पनि न भूतो न भविष्यति, कहिल्यै भएको पनि थिएन र कहिल्यै हुने पनि छैन। हे शङ्कर, कामले हजुरको यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण पारिदिनु भयो। अतः हजुरलाई कोटि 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 नमस्कार छ। यस्तो देवताहरूको स्तुति सुनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो। हे देवताहरू हो, आफ्ना प्रिय भक्तहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नु पर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसीका साथमा आफ्ना आफ्ना आश्रम जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरिकन आफ्ना लोकमा जाँदा भए। दानवहरू गएपछि अर्थात् चाहिँ देवताहरू त्यहाँबाट गएर दानवहरू मरिसकेपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजीले कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो साहस कसैले वर्णन गर्दछ भने गर्न सक्ने छैन। यदि गरिहाल्यो अर्थात् त्रिपुर दाह मैले जुन सुनाएको छु यो कथा, जो कोही शिवभक्त खुसीका साथमा कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि पनि शिवको पार्षद भएर कैलाशमै बस्न पाउनेछ। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां त्रिपुर दाह वर्णन नाम पंचमोत्सवः संपूर्णम्। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु परजन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोद्धार कथा प्रसंगा।
या कुंदेन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापाम् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेत् नारायणायेति समर्पयेत्।